तरिकाले यो तरिकाले माग्नु दिदी मेरो अरू काम हुँदैन, तपाईँहरूसँगै मैले बात मारिराख्नु पर्ने हुन्छ, अरू हुँदैन। उहाँको कुरा सुन्दाखेरि चाहिँ अब यो सबै कुरा भइसकेको तर नगरपालिकाले अब के अरे बस पार्क त बनाउँछ नि किन होइन 20 वर्ष पहिलादेखि चल्दै आइरहेको छ होइन, विभिन्न लेभलमा तपाईँहरूले वार्ता गर्नुभयो, के गर्नुभयो, तपाईँको सङ्घर्ष समिति अर्कै थियो होइन, त्यो सङ्घर्ष समितिले लो गरायो भनेर चाहिँ नि सिग्नेचर गरेर दिइसकेपछि बस पार्क सुरु भयो, अहिले 10 करोड 12 करोड कति खर्च भइसक्यो अनि यतिखेर चाहिँ बनाउनु हुँदैन भने तपाईँहरू आउनुपर्ने। मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला। पत्रमा तपाईँको गुनासो सबै लेखेर वाचन गर्नुभयो मैले सुने, 15 मिनटको पत्र वाचन गरेर सुने मैले सुने सुन्नुभयो। यो बस पार्क मैले बनाउँछु भनेर विश्वास गरेको हो होइन, 20 वर्ष पहिलादेखि चल्दै आइरहेको छ होइन, विभिन्न लेभलमा तपाईँहरूले वार्ता गर्नुभयो, के गर्नुभयो, तपाईँको सङ्घर्ष समिति अर्कै थियो होइन, त्यो सङ्घर्ष समितिले लो गरायो भनेर चाहिँ नि सिग्नेचर गरेर दिइसकेपछि बस पार्क सुरु भयो, अहिले 10 करोड 12 करोड कति खर्च भइसक्यो अनि यतिखेर चाहिँ बनाउनु हुँदैन भने तपाईँहरू आउनुपर्ने। न्याय दिनलाई चाहिँ न्यायालय होइन,
यो भनेको चाहिँ न्यायालय होइन क्या, यो अदालतमा न्यायाधीश होइन नि त। अनि मैले त सुशील न्यायाधीश सर हो कि होइन, हाम्रोमा तपाईँलाई देखाउँछु होइन, तपाईँ हेरिदिनुहोस् न एकचोटि यो कुराहरू। मलाई एप्रोच गर्ने तरिकै भएन होइन, प्रेम बनेको छैन, आफूले बना भनेर आइराखेको छ एउटा समूह, कसरी बात गर्ने भन्ने पनि त हुन्छ होला नि त तरिका। भोट दिएको भन्नुहुन्छ, अनि भोट दियो भन्दै त्यसरी बोल्न पाइन्छ तपाईँले। मलाई भोट दिनुभयो या दिनु भएन त्यो त एउटा ठाउँमा छ, तर दिनुभयो भने पनि जे पाए त्यही भन्ने हो त नगर प्रमुखलाई। कुर्सी त्यहाँ छ, तपाईँहरू यहाँ आइराख्नु यो त टाइस खेलाउने खाल त होइन तपाईँले काम बिगार्यो भन्नुभयो, म सजाव हो क्षमा चाहन्छु होइन। अनि मैले किन छुट्टा गर्नुपर्ने मात्रै थियो, अब यो त हुन त खगेन्द्रले मात्रै थाहा छ, जग्गा थियो पञ्चायत सही गरेको छ पहिले त जग्गा दिनु भयो, अनि उनीहरूलाई खरिदन छुट्टाएको यो अति पिरि गरेको यहाँ चार पाँच महिना छ मेला भन्नु खोजेको पाउँछ होला नि त्यो धर्म सँगसँग सँगै अब। र म चाहिँ एकदम अझै म क्षमा चाहन्छु हजुरलाई, हाम्रो कति वर्ष भयो हिँडियो भन्नुहुन्छ, करायो हो म पनि सुन्दैछु यहाँ निस्किन्छ होइन, त अलिकति मैले दुःख लाएँ, अहिले 80 वर्ष पुग्न आँटेको छु, सिनियर आयुका कुरा तपाईँ त्यस्तो हो, म तपाईँसँग त गरेको छैन भित्र कति वर्षको हामी सुन्दा हिँडेको होइन, हो हामीले तपाईँलाई भोट दिएको गर्नुहोस् भन्ने होइन, तपाईँको जनता होइन त्यो गर्नु अझै त कस्तो मलाई साह्रै चित्त दुख्दैन, तपाईँसँग बाल फर कराउने मान्छे थियो नि 80 वर्ष पुगे व्यक्ति हो, त्यो त मलाई दुःख लाग्यो तुलासा ल्याउनु हो, तुलासाले साइन गऱ्यो भन्दा साइन गऱ्यो हो त्यो चाहिँ तपाईँले डाइरेक्ट डाइरेक्ट मलाई सोध्नु भयो हो कि ठिक छ, तपाईँसँग तपाईँले 74 सालदेखि सँगै हिँडेको हेर्नुहोस् म्यामज्यू, हाम्रो म त यहाँ सुनिरहेको छु सिनियर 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 अलिबाबाले चाहिँ राम्रो गर्नुभयो यहाँ निस्किन्छ, यस्तो हुन्छ भाइ म त्यस्तो जान्ने पनि देखाउँदै नभए अहिलेसम्म सिग्नेट गर्नु जान्दिनँ साथी, अब तपाईँले रिस गरेन मलाई दुःख लाग्यो त्यति मात्रै हुनु त, अब के नाचो तपाईँले भन्नुहुन्छ त्यो होइन, हरेक कुरा मान्छेले एउटा के अरे मर्यादा सीमाहरू हुन्छन् त, त मैले त भनेको थिएँ नि खुसी छ त किन यहाँ वरिपरि आएर मलाई हेर्ने के, मैले तपाईँले यसरी हेर्दाखेरि होइन एउटा कुरा के चाहिँ बुझ्नु भने त्यो तरिकाको भएन कि त्यो तरिकाले यसरी हुनेवाला छ के भन्न चाहन्छु, हजुरले
जुन किसिमले आज आउनुभयो नि तपाईँहरूको नियत ठिक छ एउटा कुरा है तपाईँको गुनासो त लेखतमा आइसक्यो त बाबा आयो त लेखतमा बुझेँ मैले अब मैले गर्ने सम्बोधन छोडेर तपाईँ जाने चित्त बुझे नबुझे त्यसले फरक पर्दैन चित्त बुझेन न्यायालय कि यहाँ तपाईँ हामी बाजेर बुझेर फाइट परेर समस्या समाधान हुन्छ तरिका त्यो हो कि भन्नु खोज्नु कि एउटा कुरा हेर्नुहोस् है हेर्नुहोस् है म त जनताकै पीडालाई आन्दोलन बनाएर आन्दोलन बढाएको मान्छे हो नि तपाईँहरूले के अरे दबाब दिँदैमा यो चाहिँ के अरे थर्के थर्काउँदैमा थर्किन्छ झुक्छ भनेर सोच्नु भएको थियो बाबा यदि त्यो होइन भने पालै पालो तपाईँको कुरा राख्नुहोस् है एकैचोटि कराएको छ दिदी सुन्नुहोस् है तपाईँहरूले दबाब दिँदैमा दबाबमा झुक्ने मान्छे होइन अर्का साम्पाङ यो चाहिँ प्रष्ट हुनु यो चाहिँ कुरा प्रष्ट हुनु यो कुरामा चाहिँ प्रष्ट हुन्छ मलाई यति होइन 1,00,000 2,00,000 मान्छेहरू दबाब दिँदा म झुक्दिनँ हो त्यसो हो भने मेरो कुरा सुन्नु दिदी तपाईँहरूलाई अन्याय परेको छ है तपाईँहरूको भनाइमा तपाईँहरूलाई अन्याय परेको छ अन्याय कसले गरेको छ नगरपालिकाले हो अन्यायमा परेका छौँ भन्नुहुन्छ तपाईँहरू नगरपालिकाले अन्याय गरेका छ भन्नुहुन्छ होइन म पनि त नगरपालिकाकै नेतृत्व होला नि मैले अन्याय गरेको रहेछु तपाईँलाई भन्ने बुझ्यो होइन त्यही बुझ्यो नि त त्यसो भने चाहिँ न्यायालय जानु भन्यो क्या यहाँ सुन्नु न अब मेयरसँग कुरा मिलेन उपमेयरसँग गएर कुरा मिल्दैन मै हो नेतृत्व मसँग कुरा तपाईँको मिलेन अब तपाईँ न्यायालय होइन मसँग तपाईँको कुरा मिलेन मै हो नेतृत्व मभन्दा माथि कोही पनि छैन नगरपालिकाको है अब तपाईँहरूलाई अन्याय पर्यो भन्ने लाग्यो भने न्यायालय जानु नि त यो सुन्नु यो बस पार्कको योजना मैले कोरेको होइन 20 वर्ष पहिलादेखि चलिरहेको थियो है अहिले आएर बनिसक्यो 10-12 करोड खर्च पैसा खर्च भइसक्यो अब नबनाउनु भन्ने खालको तपाईँको घर अगाडि नै होइन हामीले चाहिँ के अरे ढल बनाउनु नसकेको तपाईँको हो कि कसको हो ठिक छ त्यसले गर्दाखेरि एउटा ढल बनेको छैन है बाटो रोकिराखेको छ भित्रभित्रको मैले भनिरहेको छु होइन त्यसो हो भने चाहिँ अब कुरा मिल्यो कुरा मिल्यो अब तपाईँले नगरपालिकामा अन्तिम व्यक्ति जोसँग छलफल गर्नुपर्ने नै म हो मैसँग तपाईँको कुरा मिलेन है अब मिल्दैन अब मिल्दैन टेक्निकल कुरा बुझ्दिनँ पनि तपाईँको एप्रोचै भएन के होइन हजुरले भन्नुभयो हामी कुन तरिकाले आउनु हजुरकोमा होइन त्यो अब हामीले भनिदिनु अब नियत ठिक छैन भनेको कुन चाहिँ नियत त्यो अब हजुर होइन न्यायालयले हामीले बस पार्क नबना भन्नु भने अब त्यो मान्नै पर्छ होला होइन
पुरै जाँदैछ हजुर, हजुरले आमा सानो भन्नुहुन्छ, पुरै जाँदैछ भने कसरी दिनु हजुर र उहाँको कुरा सुन्दाखेरि चाहिँ अब यो सबै कुरा भइसकेको, पहिला चाहिँ उहाँहरू वास्ता गर्नुहुन्नथ्यो, युकेमा बस्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो, पत्राचार गर्दा फोन गर्दा दुनियाँ खर्च गऱ्यौँ हामीले, कहिले चासो पनि दिनु भएन, अनि पछि गएर चाहिँ उहाँहरू अब एउटा सहमति गर्नुभएछ पहिला होइन, हाम्रो चाहिँ सङ्घर्ष समिति हाम्रो मन्जु म्यामको उहाँ कार्यवाहक हुँदाखेरि, कार्यवाहक मेयर हुँदाखेरि होला मैले बुझ्दा चाहिँ एउटा सहमति भएछ, अब सङ्घर्ष समिति र नगरपालिका बिचमा यसरी सहमति बने भइसकेपछि चाहिँ अब ऊ बनाउनु थाले होइन, 10-15 वर्ष 20 वर्ष कति वर्षसम्म मुद्दा भयो के भयो, त्यस पछाडि अब सहमति भएर बनाउनु थाले को रहेछ, अनि बनाउँदै अब चाहिँ नि यत्रो ऊ भइसकेपछि त्यहाँ अब त्यो देख्नुभयो नि होइन, भवनहरू त्यत्रो ठुल्ठुलो बनिसकेपछि अहिले आएर चाहिँ फेरि अर्को समूह आयो है, अनि त्यो पहिलाको सङ्घर्ष समितिले सहमति गरेर ग्रिन सिग्नल दिएर अब प्रोजेक्ट सुरु भयो होइन, 10-12 करोड कति हाम्रो खर्च पनि भइसक्यो त्यहाँनिर यत्रो समयमा, अहिले आएर चाहिँ तपाईँको अब छैन यस्तो भन्छ त्यस्तो भन्छ, फेरि उहाँहरू अलिकति शैलीबद्ध तरिकाले पनि आउनुहुन्न कि, कराएको छ है, सबै बोलेको छ, त्यस्तो तरिकाले हुँदैन, छलफल गर्ने त बिस्तारै गर्छ, एकजना चाहिँ मेरो सबै घरै जाने भयो, म बासै मेरो उठ्यो पनि भन्ने हुन्छ, खोइ त्यो चाहिँ अब के छ डिजाइनको होइन, डिजाइन हेर्नुपर्छ के हेर्नुपर्छ त्यो अनुसार जानेको, अब बसार बनाउने भने चाहिँ सबै मैले बुझ्दा चाहिँ सबैजनाको अलिअलि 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 तानेर त्यो एउटा स्पेस मिलाउने, अनि त्यसलाई चाहिँ लाइक एउटा उसमा लिएर चाहिँ त्यसलाई चाहिँ टाउन प्लानिङ गर्ने भन्ने किसिमले चाहिँ गरेर चाहिँ यहाँ हाम्रो साथीहरूले त्यो भन्छन्, त्यो बारेमा नै मैले बुझिराखेको छु, अब उहाँहरूको मागपत्रको विषयमा चाहिँ अब के हुन्छ सरले, अब मागपत्र त अब त्यस्तो भन्दै आउनुहुन्छ अनि मलाई हकारेर हुन्छ त होइन, मैबाट न्याय पाउनु खोजिरहेछ, जस्तै हामी पनि अब फिरात गर्न चाहन्छौँ नि अदालतमा, अनि न्यायाधीशलाई हकारेर पाइन्छ होला त न्याय, त्यो त हुँदैन हुँदैन नि त होइन, जस्ट लाइक द्याट अब नगर प्रमुखलाई आइरहेछ यसो चाहिँ नि, अब नगर प्रमुख भनेको छ कराएको छ है, त्यो त भएन नि तरिका, अलिकति के हो विषयवस्तुलाई चाहिँ नि अब पत्रमा लेखेर आइसकेपछि मैले बोध गरिसकेपछि, तर नगरपालिकाले अब के अरे बसपार त बनाउँछ नि, किन बनाउँदैन, त्यसमा त मात्रै छैन, त्यो सामान्य उसहरू आइरहन्छन्, अब कुनै जेन्युन नै कुराहरू छ भने उहाँहरू जानुहुन्छ होला, तर होइन हस् कता के हो यो त त्यही त ए ल के अरे नानीहरू खेलौँ राम्रो नानीहरू रमाउन, हाम्रो फ्युचर भनेको हाम्रो नानीहरू नै हुन् बालबालिकाको लागि, अब हामी सरकारले अब सामुदायिक विद्यालयहरूमा खासै त्यस्तो राम्रो सेवा सुविधाहरू हामीले दिन नसक्नु, हाम्रो चाहिँ नि अब आर्थिक सीमितता होइन, त्यो एउटा सङ्कीर्ण चाहिँ नि आर्थिक अवस्थाभित्रबाट पनि अब केही गर्न खोजिरहेका छौँ, त्यो अन्तर्गत यसो नानीहरूले अब यो चाहिँ नि सामुदायिक विद्यालयमा बाल केन्द्रतिर जुन ऊ गर्छन् नि अलिकति होइन उनीहरूलाई गरेको रहेछ।
के के छ सर, यहाँ गरौँ गरौँ सामानहरू हामीले उतैदेखि हामीले उठाएर यसभित्र पठाइदिइसक्यौँ। यति मात्रै होइन नि, यो त्यही त यसो यो चाहिँ छैन है, यो लागेको छैन, यो कार्पेटहरू उतै गयो कार्पेट, तर यो चाहिँ यो क्वालिटीको गएको छैन क्या, यसले गर्दाखेरि यसको उसमा चाहिँ गर्नुपर्छ मैले हेरेर मात्रै है। अनि यो यो ठुलो ठुलो सामान गरौँ सामानहरू त्यहाँदेखि बनाएकै ठाउँदेखि यो यो छ नि, यो चाहिँ अर्को आएको छ क्या, यो आएको छैन, अर्को आएको छ, यसको लागि ऊ गरिराख्नु त्यो पेमेन्टको लागि है, यो चाहिँ त्यो हामीले यसको इस्टिमेट निकाल्यौँ, अर्को के अरे त्यो नपाएर होला अर्को लगाएर के कुन उसलाई हो यो जनजागरण बाल विकास केन्द्र त्यस्तो छ र धन्यवाद सर। हामीले के के दिएको छौँ सर, त्यो हामीले कार्पेट दिएको छौँ एक कक्षाको लागि भनेर 35x15 इन्चको, अनि अफिस टेबल काठ र प्लाईको भनेको छ, स्टिल दराज दिएको छौँ 1 पिस, अनि हिल ट्याङ्की दिएको छौँ 1000 लिटरको, अनि फिल्टर दिएको छौँ स्टिल फिल्टर, अनि ट्याङ्की स्ट्यान्ड भनेको त्यही अहिलेको हिल ट्याङ्कलाई राख्नको लागि स्ट्यान्ड दिएको छौँ, अनि शौचालयको सरसफाइ सामग्रीहरू यहाँनै छ होइन, अनि बालबालिकालाई खेल्नको लागि चाहिँ त्यो खेलकुद सामग्रीहरू जनावरहरूको नमुनाहरू दिएका छौँ। जम्मा कतिको यो कुन कोषबाट हो यो? यो नगर प्रमुखको मेयर कोष भनेर यहाँ एउटा कोष खडा छ, त्यसबाट यहाँ लागत इस्टिमेट चाहिँ 1,51,000 आएको छ, यतिको चाहिँ छैन, यो यो कार्पेट अलिक कमको आएको रहेछ, त्यति नै छ सर। अरू सामानहरू चाहिँ हामीले उतै पुऱ्याइदिएको हो, अरू सामानहरू यो जस्तो दराजहरू होइन, दराज अनि तर ट्याङ्की स्ट्यान्डहरू चाहिँ गरम भएकोले जहाँ बनायो त्यहाँबाट डाइरेक्ट उता पठायो, लगिसक्यो हजुर, लगिसक्यो। कति विद्यार्थीहरू छ? विद्यार्थी त्यो बाल विकास केन्द्र मात्रै हो, अहिले चाहिँ 8 जना 8 जना एडमिसन त 10-11 जना छ, त्यो भनेको चाहिँ एनी टाइम ओपन हुन्छ एडमिसन, अरू स्कुलमा जस्तो वैशाखमा मात्रै हुँदैन, जति बेला पनि बच्चाहरू 2.5 वर्ष क्रस भइसकेपछि ल्याउने लाने क्रमहरू भइरहेको छ, ल्याउने क्रम भइरहेको छ, यति नै बेला एडमिसन भएको चाहिँ 11 जना हो, त्यसमा पढ्दै गर्न सक्ने पढ्ने चाहिँ 8 जना एरियाको चाहिँ बच्चाहरू आउने त्यही त्यही नमुना बन्दै गरेको खालकै वरिपरिको रोलको। अब यो सहयोग चाहिँ जस्तो तपाईँहरूले एप्रोच गर्नुभयो कि मेयर साहबकै थ्रुबाट चाहिँ हामीले माग गऱ्यौँ, उहाँले दिनुभयो, उहाँले त्यहाँको समस्याहरू आफै आएर हेरेर बुझेर केही यस्तो रहेछ लथलिङ्गै केही समस्याहरू छ भने भनेर, योभन्दा अगाडि पनि उहाँले यो सिलिङ लाउने कलर गर्ने अगाडि पनि गरिदिइसक्नु भएको थियो, त्यसपछि फेरि केही चाहियो भने भनेर भन्नुभएको थियो र हामीले नै अलिक लिएर ल्याएको थियौँ। कस्तो लाग्यो त अब मेयर साहबले सहयोग गर्नुभयो? एकदम खुसी लागेको छ, अब मैले योभन्दा अगाडि 73 सालदेखि त्यहाँनिर टिचिङ गर्दै आएको, खासै यस्तो ठुलो सहयोग कहीँबाट पाएको थिइनँ मैले है, आउन त आउँथ्यौँ, अब त्यसमा मेरो पनि कमी कमजोरी होला, डेलिगेसन आइराख्दिनँ थिएँ, मलाई खास थाहा थिएन, म अरूसँग त्यति नजिक पनि थिइनँ, अनि मागेको जति सामानहरू आधी उधी पनि नपाउने त्यस्तो समस्याहरू थियो, यसपालि चाहिँ जति पनि माग गरेको सबै नै दिनुभएको छ, केही बाँकी छ लिनलाई, त्यो पिङहरू बनिसकेको छैन, तिनीहरू बाँकी छ, अरू चाहिँ हामीले मेन अहिले नभई नहुने सामग्रीहरू चाहिँ दिइसक्नुभयो, योभन्दा अगाडि हिल ट्याङ्क पठाइदिनु भएको छ 1000 लिटरको, अनि स्ट्यान्ड सहित कार्पेट ओछ्याइदिनु भएको छ, अनि आज मात्रै स्टिल दराज अनि टेबल पठाइदिनु भयो, अनि यो चाहिँ यहीँबाट लिएर जानु भन्नुभएर अहिले। अरू जस्तो स्कुलको पूर्वाधारहरू के छ, भौतिक संरचनाको अवस्था कस्तो के छ? अहिले ठिकै छ, अब बाल केन्द्र हो, भर्खर भर्खरै नयाँ भवन निर्माण गरिएको छ, 2 कोठे भवन छ, अब अरू त प्रशस्तै त त्यो खास ठुलो कक्षालाई जस्तो चाहिएको छैन अहिले, होइन अहिलेको अवस्थामा चाहिँ ठिकै छ बाल केन्द्रको लागि चाहिँ। हस् धन्यवाद।